मङ्से साथमा दुर्गा प्रसाईले नेतृत्व गरेको समूह र युवा सङ्घको नेतृत्वमा हुने भनिएको प्रदर्शन माइतीघर गर मण्डलामा गर्न नदिने निर्णय दुवै पक्षले माइतीघर क्षेत्रमा प्रदर्शन गर्न अनुमति मागे पनि जिल्ला प्रशासन कार्यालय काठमाडौँद्वारा अनुमति दिन अस्वीकार प्रदर्शनकारी हिँड्ने रूट र कार्यक्रम स्थल फरक पर्ने गरी कार्यक्रम स्थल तोक्ने तयारी तो भइरहेको काठमाडौँका सहायक प्रमुख जिल्ला अधिकारी रविन्द्र आचार्यद्वारा जानकारी दुवै समूह माइतीघरमा आम्ने सामने हुने भएपछि गृह प्रशासनद्वारा सो क्षेत्रमा गर्दै त्यहाँ कार्यक्रम गर्न रोक लगाएर निषेधाज्ञा लगाउने तयारी जिल्ला प्रशासन कार्यालयबाट समन्वय गर्दा दुवै पक्षले कानून कार्यान्वयनमा सघाउने बताएको सहायक प्रज्य आचार्यको भनाई जिल्ला प्रशासन कार्यालय काठमाडौँद्वारा युवा संघलाई काठमाडौँको तिन कुनेमा प्रदर्शन गर्न दिन सक्ने उल्लेख यो वर्ष पचास हजार मेट्रिक टन धान किन्ने खाद्य व्यवस्था तथा व्यापार कम्पनीको लक्ष्य खरिद प्रक्रिया पनि सुरु कञ्चनपुरको महेन्द्रनगर कैलालीको धनगढी र रा बर्दियाको राजापुरबाट धान खरिद प्रक्रिया सुरु भएको कम्पनीकी सूचना अधिकारी शर्मिला न्युपाने सुवेदीद्वारा जानकारी कम्पनीका अनुसार छापाको बिरतामोड मोरङको विराटनगर सिराहाको लहान धनुषाको जनकपुर पर्साको वीरगञ्ज रूपन्देहीको भैरवा बाँकेको नेपालगंज बर्दियाको राजापुर कैलालीको धनगढी र कञ्चनपुरको महेन्द्रनगरबाट गरिने नेपाल सरकारले निर्धारण गरेको समर्थन मूल्य अनुसार धान उल्लेख हाल उत्पादन भएका जनशक्तिहरूको लागि सम्मानजनक रोजगारीको अवसर सिर्जना गर्दै सर्वसुलभ सेवा प्रवाहमा सुधार ल्याउन जरुरी रहेको प्रधानमन्त्री एवं चिकित्सा शिक्षा आयोगका अध्यक्ष पुष्पकमल दहालको भनाई चिकित्सा शिक्षा आयोगको बाह्रौं बैठकलाई सम्बोधन गर्दै आगामी दिनका लागि स्वास्थ्य क्षेत्रमा आवश्यक पर्ने जनशक्तिको आकलनका आधारमा अध्ययनको अवसर वृद्धि गर्दै लैजानु वर्तमान समयमा अपरिहार्य अप भएको उल्लेख हाल चिकित्सा शिक्षा क्षेत्रमा तथ्य र प्रमाणमा आधारित फन्दा अपुष्ट रूपमा बजारमा ल्याइने काल्पनिक सूचनाले सेवा प्रदायक संस्थाहरू अभिभावक तथा विद्यार्थीहरू नियामक निकायहरू र नीति निर्माण तहमा समेत सही निर्णय लिन कठिन भइरहेकोमा आयोगबाट तयार भएको जनशक्ति प्रक्षेपण योजना अनुसार क्रमशः जनशक्ति उत्पादनको आधार तय गर्नुपर्ने प्रधानमन्त्रीको भनाई सबै राजनैतिक दलको मिलेमतोमा टिकटक बन्द भएको इन्सेकका अध्यक्ष डाक्टर कुन्दन नरियालको भनाई सरकारले दिएको आधार हेर्दा र सर्वोच्च अदालतमा परेका मुद्दाहरूको तुलना गर्दा सबै राजनैतिक दलहरू यसमा सहमत भएको बुझ्न सकिने स्पष्ट टिकटक प्रतिबन्ध फिर्ता नहुनु र अदालतले आधारमा फैसला नगर्ने हो भने सबै दलको मिलेमतोमा टिकटक प्रतिबन्ध लगाएको बुझ्न सकिने भनाई सामाजिक आधार देखाएर मात्रै टिकटक बन्द भएको भए सबै सामाजिक सञ्जाल बन्देज गर्नुपर्ने स्थिति आउने अध्यक्ष अरियालद्वारा उल्लेख सरकारले आम जनतालाई अभिव्यक्ति गर्ने माध्यमलाई खोसेको बताउँदै टिकटक प्रतिबन्धको निर्णयलाई अदालतले बदर गर्नुपर्ने भनाई काङ्ग्रेसले भूकम्प प्रभावित जाजरकोट र रुकुम पश्चिममा अस्थायी आवास बनाउने पार्टीका केन्द्रीय सदस्य प्रदीप पौडेलको नेतृत्वको पठायो टोली भूकम्प प्रभावित क्षेत्रमा एक हजारवटा अस्थायी आवास बनाउने अभियान अनुसार पौडेल नेतृत्वको टोली सोमबार जाजरकोटतर्फ प्रस्थान सोमबार बिहान सभापति शेरबहादुर देववाको निवास ढुम्बाराहीमा बसेको पदाधिकारी बैठकद्वारा पनि अस्थायी आवास बनाउन स्वयंसेवक खटाउने निर्णय गरेसँगै पौडेल नेतृत्वको पहिलो टोली भूकम्प प्रभावित क्षेत्रतर्फ लागेको जानकारी आर्थिक वर्ष दुई हजार अस्सी एकासीमा सबैभन्दा धेरै विदेशी पर्यटकले नेपाल भ्रमण गर्ने अर्थमन्त्री डाक्टर प्रकाश शर्म महतको फनाई नेपालमा लगानी बिस्तारै बढ्दै गइरहेको र नेपालमा अहिलेसम्मकै सबैभन्दा बढी विदेशी पर्यटक भित्रिने दावी विदेशी पर्यटकहरूका कारण अर्थतन्त्र चलायमान बन्ने र आर्थिक गतिविधिहरू बिस्तारै बढ्दै जाने उल्लेख अर्थतन्त्रका सूचकहरू सकारात्मक भइरहेकाले अर्थतन्त्र थप चलायमान बन्ने बताउँदै अर्थतन्त्र थप चलायमान बनाउन विज्ञहरूसँग थप सुझाव सल्लाह लिएर अघि बढ्ने भनाई तिहार तथा छठपछि खुलेको सेयर बजारमा सामान्य वृद्धि नेपाल स्टक एक्सचेन्जका अनुसार सोमबार खुलेको सेयर बजारमा नेप्सेसूचक एक दशमलव तिन नौ अङ्कले बढ्दै अठार सय त्रिपन्न दशमलव चार आठ अङ्कमा उक्लियो दस दिनपछि खुलेको बजारमा आज एक अर्ब नौ करोड तिरानब्बे लाख रुपियाँ बराबरको तेत्तिस लाख उन्नाइस हजार कितास सेयर किनबेच विश्वकप छनौट फुटबलको नेपाल र यमन बीच हुने खेलका लागि सम्पूर्ण तयारी पूरा भएको अखिल नेपाल फुटबल सङ्घ एन्फाको फनाई सन् दुई हजार छब्बिसमा आयोजना हुने विश्वकपको एसियाली क्षेत्रको दोस्रो चरणको छनौट खेलमा नेपाली टोलीले मङ्गलबार घरेलु मैदानमा यमनको सामना गर्दै नेपाल र यमन बीचको खेल दशरथ रङ्गशालामा साँझ सात बजे सुरु हुने विश्व फुटबल महासङ्घ फिफाको पछिल्लो वरियतामा एक सय छप्पन्नौ स्थानमा रहेको यमन र रहे, एक सय त्रिहत्तरौँ स्थानमा रहेको नेपाल बिचको खेल रोमाञ्चक हुने आङ्कलन विश्वकप छनौट खेलका लागि एन्फाद्वारा गठित समितिका संयोजक दीपक खतिवडाका अनुसार यमन विरुद्धको खेलका लागि साधारण प्यारापिडतर्फ चार सय रुपियाँ र भिआइपी तर्फका लागि एक हजार रुपैयाँको टिकट निर्धारण खेलको टिकट खेल हुने दिन बिहान आठदेखि साँझ पाँच बजेसम्म दशरथ रङ्गशालामा नै बिक्री गरी जानकारी